फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन दूरदर्शनको आजको अंकमा यहाँलाई स्वागत छ म कृष्णानन्द भट्ट दर्शकबिन आज हामीले विशेष गरी नेपालको राजनीति र नेपालको समग्र अवस्था र अहिले समसामयिक विषयमा कुराकानी गर्न आज हामीले चुरी भावर लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष भूमिराज निराउला जीलाई हाम्रो स्टुडियोमा ट्याग छौ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद के छ हालखबर तपाईको म अब यो आफ्नो संगठन विस्तारको अभियानमा मेची महाकाली जाने दिनदुहीको साथमा रहने हामी अब सत्तामा नभएपछि शक्तिमा नभएपछि पनि हामीले एउटा विशुद्ध समाज सेवाको रूपबाट यो चुरी भावर लोकतान्त्रिक पार्टीले सधैँभरि दिनदुखी र आम नागरिकसँगको हातेमालो गरेर जुन अभियान सञ्चालन गरेको त्यो अभियानमा निरन्तर हामी चाहिँ आफ्नो समाज सेवामै समर्पित छौँ भनेपछि तिहार पनि सँगसँगै मनाउनु भएको छ सँगसँगै अभियान सँगसँगै छ भने के छ अहिले तपाईँ छ नि यो नेपालको परिवेश राजनीतिक परिवेश हेर्नुहोस् तस नस देखिन्छ मुलुकलाई माया गर्ने भन्दा पनि मुलुकलाई बिगार्नेहरूको दिनन्दिन होडबाजी चलिरहेको छ कसरी नेपालको राजनीति सही ट्र्याकमा आउन सक्छ अब यहाँले बडो गम्भीर कुरा सोध्नुभयो अब हाम्रो राजनीति अवस्थालाई सचेत नागरिकले हेर्ने हो भने बाँसको टुप्पोमा भाँडो बसाल्ने तल ढोडको आगो बाल्ने त्यो तल ढोडको राप चाहिँ बाँसको टुप्पोमा कहिले पुग्छ बिरबलको खिचडी भन्ने कथा छ दुरुस्त त्यस्तै छ निकासको सम्भावना पटक्कै छैन यो अहिलेदेखि मात्रै होइन 2046 सालदेखिकै अवस्था करिब करिब एउटै बिन्दुमा छ हामीले 10 वर्ष जनयुद्धको नाममा समय खर्च गऱ्यौँ 10 वर्ष संविधानको नाममा समय खर्च गऱ्यौँ अब कति वर्ष सङ्क्रमणकालमा अझै समय खर्च गर्ने हो भनेपछि 12 वर्षपछि त खोलो पनि फर्किन्छ भन्छ तर चाहिँ हामी त जस्ता तस्तै रह्यौँ नि त है अब यहाँलाई म प्रश्न पार्दैछु भने जस्तै 2046 सालमा राजा वीरेन्द्रले अहिलेका केही दलहरू त्यो बेलाका लोकतन्त्रवादी दलहरूलाई जसरी भगवान् विष्णुले ब्रह्माजीलाई सृष्टिको निर्माण गर्ने जिम्मा दिनुभएको थियो यो देशलाई लोकतान्त्रिक बनाऊ समृद्ध बनाऊ सम्पन्न बनाऊ भनेर नै सुम्पिएको हो नि तर हेर्नुहोस् त आज हालत उद्योग धन्दा कल कारखाना सबै ठ्याप्पै छन् मान्छेले डिग्री पास गरेको छ घरदारको जागिर नपाएर भौतारिएको छ डिग्री पास गरेको छ अरबमा गएर चाहिँ एउटा सामान्य फ्याक्ट्रीमा चाहिँ अब असुरक्षित ढङ्गले त्यहाँ काम गर्न विवश भएको छ त्यसले गर्दा यहाँहरूले जसले सत्ताको ठेकदारीको रूपबाट अहिलेसम्म यो 28 वर्षसम्म सञ्चालन गर्नुभएको छ यहाँहरूले उहाँहरूलाई यो प्रश्न गर्दा अझै बेस होला तत्काल यही अवस्थामा रुमल्लिरहने हो भनेदेखि निकास आउन अझै टाइम लाग्छ भनेपछि हाम्रो देशमा विकासभन्दा पनि विनाश बढी हुन थाल्यो है टोटल यहाँले जसरी विश्लेषण गर्नुभएको छ हामीले पनि त्यही विश्लेषण गरेका छौँ भनेपछि संसारकै नम्बर वान अहिले भ्रष्टाचारमा पनि नेपालकै देश अगाडि छ जस्तो लाग्छ मलाई चाहिँ यहाँको विश्लेषणसँग हाम्रो पनि करिब करिब मिल्दोजुल्दो छ अहिलेको यो असन्दर्भिक कुरोमा नजोडौँ भन्दा भन्दै पनि यो तत्कालको यो लोकमान प्रकरणले पनि यसको सम्भावना धेरै देखिएको छ कतै ठुला माछा फुत्किनलाई पो यो प्रपकण्ड मचाइएको हो कि जस्तो लाग्छ भ्रष्टाचार भनेको यस्तो क्यान्सर रोगको बरु उपचार छ भ्रष्टाचारको उपचार भएन म त यो भ्रष्टाचारी र लुटेराको फन्दामा परेर चुनावी अभियानभरि त म सिकारै बनेको अवस्था भ्रष्टाचारी भनेको साधन सम्पन्न हुन्छन् साधन स्रोतले सम्पन्न हुन्छन् सदाचारीले जहिले पनि सादा जीवन उच्च विचार हुन्छ त्यसले गर्दा सदाचार र भ्रष्टाचारको त धेरै अन्तराल हुन्छ भनेपछि तपाईँको विश्लेषण के छ लोकमानलाई महाभियोग लगाउने भन्ने कुरो पनि आइरहेको छ होइन यो कतिको सान्दर्भिक छ लोकमानले के गरे त लोकमान मात्रै दोषी हो नि यो देशको अब यहाँहरू जस्तो एउटा पुराना पत्रकारलाई हामीले के भनिरहनु पर्ला र हामीलाई भन्दा बढी त यहाँलाई थाहा छ एउटा अचम्मको कुरा चाहिँ मित्र के देखिन्छ भने लोकमानजी भागेको देखिन्छ राजनीति दलका नेताले खेदेको देखिन्छ यहाँहरू पत्रकारले घेरेको अवस्था देखिन्छ बडो अचम्मको परिदृश्य छ यो लोकमानजीको सवालमा यति ठुलो प्रपकाण्ड आउनुको पछाडि के होला आम देशवासी चकित पर्नुभएको छ म भर्खरै मात्रै नेपालको धेरै जिल्लामा दिनदुखीसँग किसानसँग सबैसँग यही विषयवस्तुमा चर्चा परिचर्चा गर्दाखेरि
लोकमानजी आउँदा पनि यसैगरी आउनुभयो म अलिकति मलाई स्मरण भए जति यहाँलाई म शेयर गरौँ हाम्रा गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपतिले यति धेरै प्रपकाण्ड भयो लोकमानको बारेमा म त शपथ खुवाउँदिन अघिल्लो दिन उहाँको मुखले भन्नुभयो भिजुअल छ तर भोलिपल्ट बिहान आठै बजे शपथ खुवाउनुभयो के थियो यसमा रहस्य के हो मैले यसको तिथिमिति चाहिँ अलिकति प्रष्ट भएन यहाँहरूसँगै त्यो तिथिमिति प्रष्ट होला र अहिले लोकमानको बारेमा लोकमानजी किन त्यहाँ टाँसिरहनुहुन्छ किन टाँसिरहनुहुन्छ किन राजीनामा दिनुहुन्न त्यहाँभित्र के छ अनि अन्य राजनीतिक दलहरू यति ठुलो अत्ता लिएर मुसोला हात्ती बनाएर किन चाहिँ के अरे सलबलाएर यो चाहिँ राष्ट्रिय इस्यु बनाउनुहुन्छ अनि तर यसो चाहिँ हो नि त्यही सरकारले नियुक्त गरेपछि र त्यही सरकारले छ नि फेरि चाहिँ उनलाई महाभियोग लगाएपछि चाहिँ त्यो राजीनामाको तुक हुँदैन नि त्यो राजीनामा भन्ने शब्दै आउनु हुँदैन किन थाहा छ उनलाई महाभियोग लगाउनुभन्दा अगाडि बरु तपाईँ राजीनामा गर्नुहुन्छ कि हामीले तपाईँलाई महाभियोग लगाएर हटाउने हो भन्ने कुरा भए तपाईँ हामीले भनेको कुरो त्यो राजीनामा ठिक हुन्थ्यो सान्दर्भिक हुन्थ्यो तर चाहिँ तिमीलाई चाहिँ हामी बेकुप पनि बनाउँछौँ होइन बेज्जत पनि गर्छौँ अनि राजीनामा पनि दे भन्नु त त्यो त त्यति उपयुक्त जस्तो मलाई लाग्दैन होइन मेरो यहाँसँग मैले के प्रश्न पार्न खोजेँ भने एउटा संवैधानिक आयोग एउटा सामान्य आयोगको एउटा त्यो अफिसको हेड मात्रै हो सबै कुरा होइन अख्तियार भन्ने चिज चाहिँ सबै त्यहाँको संरचना नै लोकमान्जी त होइन नि त्यहाँको कार्य संरचना छ आयुक्तहरूको पनि टिम हुन्छ बोर्ड हुन्छ त्यो बोर्डमा सल्लाह गरेर निर्णय गर्ने चिज हो मलाई के पनि लाग्छ भट्टजी भन्दाखेरि कतै ठुलो माछा अङ्कुशमा पर्न लागेर यो रातारात यो छापामार शैलीमा भन्ने गरिन्छ फेरि अर्को कुरा के पनि मलाई अचम्म लाग्छ भने एकजना पूर्व प्रधानमन्त्रीज्यूले नाम किन उच्चारण गरौँ समान्तर सत्ता चलायो के हो त्यो भनेको आपत्तिजनक कुरा छ आम देशवासीले कसरी बुझ्ने एउटा संवैधानिक निकायको एउटा सामान्य अफिसको हेडले समान्तर सरकार चलाउन सक्छ यो देश त्यति निरीय छ यो देशको अरू संरचना छैन सबै नागरिक चाहिँ मूर्ख छन् सबैले टुलुटुलु हेरेर बस्छन् हामीले त्यहाँनिर पनि गम्भीर रूपबाट विश्लेषण गर्नुपर्ने अवस्था हो र लोकमानजी चाहिँ मोरल्ली पनि मैले भन्न यहाँलाई के खोजेँ भन्दा पहिले पनि त्यो प्रकृतिबाट उहाँ नियुक्ति हुनुभयो नियुक्ति भएर उहाँलाई केसम्म हुन्थ्यो भने लोकमानजीलाई तामिलनाडुले भेट्यो कि भेटेन म भूमिराज निरौला मेरो घर पूर्व खोटाङमा पर्छ म अहिले काठमाडौँमा छु खोटाङको घरमा म्याद लगेर त तामिल हुँदैन नि सम्मानित सर्वोच्च अदालतले तामिलदारमा पनि केही गल्ती छ भनेर कारवाही गरिसक्यो नि हामीले सम्मानित अदालतको टिका टिप्पणी गर्न एउटा लोकतन्त्रवादी शक्तिले एउटा जिम्मेवार निकायको सकभर टिका टिप्पणी नगरौँ नै भन्ने हो संसारको आस्थाको केन्द्रबिन्दु देशको सम्पूर्ण र सर्वोच्च निकाय भनेको सम्मानित सुप्रिम कोर्ट हो र उहाँलाई हामीले मुस्ने र विवादमा ल्याउने कुरो छैन विधि र प्रक्रियामा अगाडि बढेको चिजलाई तामिलदारले भेटेर उहाँले बुझ्दिन भन्नुभयो कि अथवा नबसेको घरमा जाने अरू के सुप्रिम कोर्टको म्याद तामेल गर्ने प्रक्रिया सूचना निकाल्न पनि पर्ने हुन्थ्यो कि अथवा उहाँ चाहिँ बिदा छुट्टीमा बसेर नेपालमा नभएको बेला तिनलाई पहाड बनाउन खोजिएको हो कि एउटा सामान्य नागरिक जति उहाँले आफ्नो छुट्टी बिदालाई प्रयोग गरेर उहाँ बाहिर जान नपाउने हो कि कानुनले निर्देश गरेको चिज लोकमानले पनि त प्रयोग गर्न पाउनु पर्यो नि लोकमानजीलाई म चिन्दिनँ व्यक्तिगत म उहाँको समर्थन पनि होइन विरोधी पनि होइन तर यसले गर्दाखेरि भावी त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुने जो आयुक्त हुनुहुन्छ उहाँले निर्भीक ढङ्गले कसरी काम गर्नुहोला संस्थाको लोगोको यति ठुलो मिसयुज भयो लोगोसँग हामीलाई आपत्ति हो लोकमानजी आउनुहुन्छ भोलि सूर्यमानजी आउनुहुन्छ पर्सि कुमानजी आउनुहुन्छ त्यो व्यक्ति आउने जाने कुरा भनेको कुनै आपत्तिको कुरा भयो भनेपछि तपाईँको छ नि अहिले भनौँ न एक किसिमले यसै मुद्दालाई पनि हल्का जोड्न मिल्छ के अरे लोकमानजी नै खराब खराब हो क्या तपाईँको सिस्टम खराब हो अब मैले यसलाई यति गहिराईमा गएर बुझेको अवस्था पनि छैन हाम्रो दलको हैसियतमा के हुन्छ भन्दा लोकमानजीले कसैले कसैलाई आरोप लाउनु ठुलो कुरा होइन मित्र आरोप पुस्तै हुनु ठुलो कुरो लोकमानजीले कुन कुन कुरामा गल्ती गर्नुभयो कुन कुन फाइलमा गल्ती गर्नुभयो कसैलाई पत्र काट्दाखेरि र कसैलाई मुद्दा चलाउँदा प्रमाणै बिना
प्रतिशोधको हिसाबले मुद्दा चलाउनु भयो उहाँले चाहिँ कुनै इशू कुनै चीजलाई इशू बनाउनु भयो कसैको प्रभावमा पर्नु भयो भने यो यो एजेन्डामा यो यो कुरामा तिमीले गल्ती गर्यौ भनेर कारवाही गर्न पर्यो नि दायरामा ल्याउन पर्यो नि संसदीय व्यवस्थाले पनि एकचोटि उहाँ बिमारी हुनुभयो भन्ने हामीले कता यसो मिडियामा सुनेका थियौँ बिमारी नै साँच्चीकै नै हुनसक्छ यदि बिमारी उहाँ भएको हो भने तपाईँ चाहिँ बिमारीको जुन डक्टरले रेस्ट गर्ने पिरियडको जुन टाइम हुन्छ त्यो टाइमपछि तपाईँ हाजिर हुनुहोस् त्यो प्रमाणसहित भनेर संसदीय समितिले बोलाएर पनि सोध्नु पर्थ्यो संसदीय समितिमा उहाँले जान नमानेको तामेलदारले अदालतले भेटेर म्याद बुझ्न नमानेको हो भने सो त यो अदालतको मानहानि हो यस बारेमा मलाई थाहा छैन यदि होइन भने आम देशको ध्यानाकर्षण यतातिर किन जान्छ यहाँहरू जस्तो मिडियाले उहाँलाई यति धेरै किन घेर्नुहुन्छ एउटा व्यक्तिलाई राजनीति दलका नेताहरू खेद्ने लोकमान्जी भाग्ने तपाईँहरू घेर्ने आम देशवासीलाई कसरी बुझाउनुहुन्छ म त एउटा सामान्य दलको म त एउटा राजनीति भन्दा पनि एउटा सामाजिक भोलिन्टियरमा भएको मान्छे कारणले तपाईँको दलको हिसाबले तपाईँहरूले पनि विश्लेषण गर्नु पर्यो अहिले राजनीतिज्ञको हिसाबले छ नि महाअभियोग लगाउनु लोकमानलाई मात्रै पर्छ या त्यहाँका अहिले सबै अरू दलबाट पनि चाहिँ नियुक्त भएका आयुक्तहरू त छन् हजुर कि त सबैलाई महाअभियोग लगाउनु पर्यो एउटा प्रधानमन्त्री जाँदाखेरि त सबै मन्त्री स्वतः कोल्याप्स हुन्छ भने त्यहाँको प्रमुखलाई गरेपछि चाहिँ त अरू आयुक्तहरू पनि स्वतः महाअभियोग लागेको हुनु पर्यो होइन र अहिले यहाँले भने जस्तै लोकमानजीले सबै जनमानसमा आफ्ना सत्य कुरा अगाडि ल्याउनु पर्यो लोकमानजी किन त्यहाँ बसिरहनु र त्योभित्रको चाहिँ करप्सनहरू के हो त त्यो लोकमानजीले जनसमक्ष ल्याउनु पर्यो लोकमानजी अब मौन बस्न मिल्दैन लोकमानजी मोरल्ली अब त्यहाँ बसिरहनुहुन्छ जस्तो पनि मलाई लाग्दैन तर यो कसरी आयो बडो एउटा डिजाइनले आएको जस्तो हामीलाई लाग्छ र भ्रष्टाचारीको मनोबल उच्च हुने भयो सदाचारीहरू पलायन हुने भए अब जसले जति जस्तो किसिमको भ्रष्टाचार गरे पनि त्यो मान्छे जहिले पनि त्यो आयुक्तले निर्धक्क भएर आफ्नो हक अधिकारलाई संविधानले निर्दिष्ट गरेको चिज चाहिँ प्रयोग गरेर कारवाही नगर्ला कि भन्ने पनि हामीलाई कति कता कता हामीलाई चाहिँ त्यो डाउट लागेको छ एकदम त्यसले गर्दाखेरि लोकमानजी किन यत्रो हङ्गाममा चिँदा पनि राजीनामा दिनुहुन्न त्यो पनि एउटा पाटो हो होइन महाअभियोगै आयो यहाँले भने जस्तै त्यसले गर्दा त्यो बेला पनि त उहाँलाई लोकमानजीलाई नियुक्ति गर्दा निवर्तमान चिफ जज नै त्यो बेलाको कार्यकारी प्रमुख हुनुहुन्थ्यो त्यो बेला उहाँको योग्यता किन हेरिएन त्यो बेला सबै दललाई योग्यता पुग्ने आज आएर रातारात लोकमानको योग्यता कहाँबाट देखियो यसमा चाहिँ तपाईँहरूले नि विश्लेषण गर्नुभयो होला म त सानो मान्छे म त एउटा दिनदुखीको बिचमा हुन्छु सुन्नुहोस् न म एउटा दिनदुखीको बिचमा हुन्छु म एउटा गरिबसँग हुन्छु हाम्रा पनि एजेन्डा हुन्छन् तपाईँहरूका मिडियामा त्यति आउँदैन देशमा महाभूकम्प आयो यति प्रकाण्ड भएन देशमा 200 वर्ष चान्चुन अगाडिदेखिको राजा वीरेन्द्रको वंशनाश भयो त्यो यति प्रकाण्ड भएन यत्रो विनाशकारी महाभूकम्पले चाहिँ 15,000 मान्छेकोले चाहिँ सजायत प्राप्त गर्नुभयो त्यो यसरी प्रपकाण्ड बनेन एउटा अफिसको एउटा हाकिमको विषयलाई लिएर लोकमान बाहेकको त मिडियै पढ्न पाइँदैन यो त यहाँहरू जस्तो चाहिँ के अरे पुरानो र अनुभवी मिडियाकर्मीले चाहिँ हामीलाई बरु चाहिँ के अरे त्यो तपाईँहरूसँग सेयर गर्नु पर्ला खास के हो भने यो के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान भनेको पनि खासै त्यो सानो निकाय होइन त्यो पनि एउटा सर्वोच्च निकाय अन्तर्गत छ जो कि जो देशभित्र मौलाएको जुन विकृति विसङ्गति र करप्सन छ त्यसलाई कन्ट्रोल गर्ने एउटा मेकानिजमको निम्ति त्यो अख्तियार दुरुपयोग चाहिँ खडा गरेको हो सरकारले तर सरकारले विभिन्न भनिहाले अहिले त त्यहाँ के भइदियो पछिल्लो पटक त भने बाहिरको मान्छेहरू दलले आफ्ना जोसुकै मान्छेलाई पनि त्यसलाई पठाइदिन थाले तर अहिले चाहिँ उनीहरूको कुरो नमिलेपछि चाहिँ अब महाअभियोग लगाउने र कुरो मिल्यो भने चाहिँ ठिक छ मेरो विचारमा जहाँमा लाग्छ हिजो तिनै लोकमानले चाहिँ करोडौँ पैसा खर्च गरेर त्यहाँ पुर्यायो तिनै लोकमानलाई चाहिँ अहिले तिनै लोकमानसँग आफू चोखिनेलाई के त हाम्रा कुरालाई चोख्याउनु पर्यो होइन भने तिमीलाई महाअभियोग लगाउँछौ भन्ने किसिमको आशय देखिन्छ मेरो विचारमा अब तपाईँहरू दलहरूले चाहिँ अब उनलाई कसरी ठाउँ दिने कहाँ दिने र कसरी चाहिँ उनको कुरालाई चाहिँ अलिकति हृदयङ्गम गर्ने भन्ने कुरो त अब तपाईँहरू दलमै सीमित रहन्छ मेरो जहाँमा लाग्छ मेरो विचारमा अब के हुन्छ खास चाहिँ यसको निम्ति तपाईँ दलको तपाईँको दलले ती तिन दलहरू जसरी मिलेर अब महाअभियोग लगाउने भन्ने कुरा आइरहेको छ मिल्छ मिल्दैन तपाईँहरूको के छ त्यो पक्षमा तपाईँहरूको पनि एकीबद्धता हुन्छ हुँदैन यसरी हामीले कोही रिसाउला भनेर हामीले कसैलाई समर्थन गर्ने
कसरी के विरोध गर्ने र समर्थन गर्ने राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्दै आएको यो चुरे भावर लोकतान्त्रिक पार्टी जुन बेला यहाँलाई म अलिकति कसरी प्रश्न पारौँ भन्दाखेरि हामीले एउटा चाहिँ हामीले पनि अरूले एउटा जातीय क्षेत्रीय वर्गीय नारा दिएको भए हामी पनि आज केही सिट आउँथ्यो हामी चाहिँ एउटा अभिभावक रूपबाट जातीय सद्भाव गराएर यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ जातीय सद्भाव कसरी कायम गराउन सकिन्छ भनेर आएको संस्थाले हाम्रो विश्लेषण चाहिँ यहाँको के ठम्यायो भन्दाखेरि यदि माओवादी हो भने त्यहाँभित्रको करप्सन गर्नेहरूलाई पनि लगाउनुपर्छ एकदम त्योभित्र नियुक्ति गर्ने त्यो बेलाका दलहरूले पनि जनताले बुझ्ने गरी जवाफ दिनुपर्छ त्यो बेला अख्तियार जस्तो एउटा संवेदनशील निकायको चिफ नियुक्ति गर्दा त्यो बेला कसरी योग्यता पुग्यो आज आएर लोकमानको कसरी योग्यता पुगेन त्यसले गर्दा आज आएर वर्गीय संगठनलाई समेत उचालेर यो चाहिँ पुरै प्रपकाण्ड कसरी मचियो यो भित्र केही न केही छ दालमा कालो कहीँ न कहीँ छ त्यसले गर्दा हामी जस्ता आम पब्लिकलाई आम नागरिकलाई आम देशवासीलाई सबै निकायलाई गुमराहमा राख्नु भएन राख्नु भएन यो स्पष्ट उहाँहरूले चाहिँ देखाउनु पर्यो लोकमान त्यो बेला यो कारणले योग्य भए अहिले यो कारणले अयोग्य भए त्यसले गर्दा चित्तबुद्ध जवाफ दिनु पर्यो लोकमानका के गतिविधि चाहिँ अराजक भए लोकमानले के कुरामा गल्ती गरे तपाईँलाई के लाग्छ नेपालको राजनीति फेल भएको हो कि या यी तिन दलमा मात्र सीमित हो मलाई के लाग्छ भने मित्र जुनसुकै चिजको पनि एउटा सर्टेन टाइम हुन्छ मैले अघि पनि निवेदन गरेँ 10 वर्ष जनयुद्धले बित्यो यस्ता लोकतन्त्रको तपाईँको प्र्याक्टिस त हामी जन्मेका थिएनौँ 2007 साल 2017 साल संविधान पनि 2019 सालमा पनि बन्यो त्यो बेलाको मलाई लाग्छ संविधान सुझाव आयोगको अध्यक्ष ऋषिकेश शाहजी हुनुहुन्छ संविधान पनि धेरै बने तर संविधान कार्यान्वयन हुने कि नहुने यस्तो कठिन परिस्थितिमा सबै दलले सहमति जुटाएर संविधान कार्यान्वयनतिर लाग्नुपर्नेमा काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भन्ने नेपाली उखान छ नि त्यस्तो अवस्थामा आयो त्यसले गर्दाखेरि हामीले भन्दा पनि बढी चाहिँ यहाँहरूले नै बुझ्नुभएको छ हामीलाई लाग्छ यो चाहिँ उँभो लाग्ने मती होइन यो आम देशवासीले दुःख पाउनु मिलो हो देशमा उद्योग धन्दा कल कारखाना ठ्याप्पै छ मूल्य वृद्धि आकाशिँदो छ वैदेशिक हस्तक्षेप रातो दिन चाहिँ अब बढ्दो छ त्यसले गर्दा कसरी नेपालीले चित्त बुझाउने भनेपछि तपाईँले के देख्नुहुन्छ त कुनै कुरा पनि तपाईँको समाधान र उपाय पनि त हुन्छ नि हरेक चिज हुन्छ नि होइन हरेक कुराको नेगेटिभ पोजिटिभ हुन्छ अब कसरी देश उभो लाग्छ मलाई अहिले यहाँलाई चाहिँ अब यो लोकमान्झीको प्रकरण टुङ्ग्याउँ म चिन्दिनँ लोकमान्झीलाई उहाँको म समर्थक विरोधी केही पनि होइन यसरी अविश्वासको प्रस्ताव चाहिँ यो एजेन्डामा लोकमानले गल्ती गरे भनेर आम जनमानसमा दुईवटा कुरा भन्नु पर्यो एक त त्यो बेला यो कारणले योग्य थिए भनेर हामीलाई चित्त बुझाउनु पर्यो आम पब्लिकलाई अनि अहिले यो अहिले अयोग्य भए त्यो बेला योग्य भएका कारण पुष्टाइ गरिदिनु पर्यो अहिले अयोग्य भएका कुरा पुष्टाइ गरिदिनु पर्यो र लोकमानले के कुरामा चाहिँ गल्ती गरे कसलाई पूर्वग्राही ढङ्गले चाहिँ कारवाही गरे कसलाई बिना प्रमाणले चाहिँ कारवाही गरे र कसलाई गर्न सुरु गर्दै थिए कि थिएनन् के यहाँभित्र के आयो यो प्रष्ट आम देशवासीले नबुझ्ने हो भनेदेखि यसले भयानक रूप लिने सम्भावना बढ्दो छ त्यसले गर्दाखेरि उत्ताउलो काम गर्ने होइन ठुला ठुला स्थापित भएका दलहरू ए र बी यस्ता किसिमका सत्ताको चाहिँ के अरे 20-25 वर्ष एक छत्ता सत्ता सञ्चालन गरेका दलले नयाँ आएका 2-4 सिटका एउटा प्र्याक्टिसमा आएका दलले जसरी त्यो खालको बिहेभ त्यस्तो व्यवहार गर्नु भएन यसलाई राम्रो तरिकाले चाहिँ अवतरण गर्नु पर्यो एउटा लोकमान्झीमा सिङ्गो देशको ध्यान आकर्षण हुनु भएन लोकमान्झी अरू क्षेत्रमा पनि हेर्नु पर्यो अब संहिता र धर्मका कुरा छन् अब संहिता र धर्म पनि जनमत सङ्ग्रहभन्दा तल आएर कार्यान्वयन हुन्छ जस्तो हामीलाई लाग्दैन त्यसले गर्दाखेरि भनेपछि अहिलेको यो माहौलले गर्दा राजनीतिमा चेन्ज आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँको यो लोकमान्झीकै कारणले पनि धेरै उथल पुथल यो चाहिँ के अरे नहुनुपर्ने कुरा भयो त्यसले गर्दा मलाई त कहाँसम्म लाग्छ भने संविधान कार्यान्वयन गर्ने कुरोलाई यसलाई डाइभर्ट गरेर अर्कोतिर चाहिँ के अरे यसलाई मोड्ने एउटा चोरलाई चाहिँ भगाउन अब अर्को चोरलाई खटे जस्तो गरेर एउटा चोरलाई भगाउन खोजिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ त्यसले गर्दा भनेपछि राजनीतिमा के उथल पुथल हुन्छ भन्ने सम्भावना तपाईँमा छ गतिलो छैन अहिलेको तत्कालको यो पुरै यो सिम्टम्स हेर्दाखेरि तपाईँको त्यति गतिलो लाग्दैन मलाई त यो त अगतिलो सिम्टम्स नै हो जस्तो भनेपछि चेन्जेस हुन्छ भन्ने तपाईँमा पनि होपफुल छ
अब यसलाई चाहिँ मैले भन्दा पनि तपाईको चाहिँ अब यसो तपाईहरुले पनि विश्लेषण गर्नु भएको छ अब यसमा केही परिवर्तन आउँछ आउँछ नै जस्तो अहिले पछिल्लो पटक हामी करिब अन्ततिर पनि आइसक्यौं पछिल्लो पटक तपाईको राजा पनि सक्रिय होलान कि जस्तो भन्ने किसिमको एक प्रकारको सिम्पटम आइरहेका छ यसलाई कुन रूपले लिनुहुन्छ यो कुरा गर्न भन्दा अगाडि दर्शकबिन एकैछिन छोटो विश्राम विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ तपाई टिभी टुडे हेर्दै हुनुहुन्छ विश्रामपछि पुनः स्वागत छ भनेपछि अहिले पछिल्लो पटक राजा सक्रिय होलान कि जस्तो सिम्पटम आइरहेका छ यसलाई यहाँले कुन रूपमा लिनुहुन्छ अब राजाको बारेमा राजा संविधान सम्मत ढंगले बाहिरेका हुन् यो देशमा अन्तरिम संविधानमा एउटा सेना र अन्य सुरक्षा निकाय र राजाले मात्रै हुबहु संविधान पालना गरे जस्तो लाग्छ अब ऊ आम नागरिक भइसकेका राजालाई बढी टीका टिप्पणी गर्नु बेकार छ उनलाई ल्याउन हामी जसरी हैन अब हामी जसरी चाहिँ आम पब्लिक जसरी सक्रिय हुन्छौँ त्यही किसिमले चाहिँ राजा सक्रिय हुन उनी आफ्नो एउटा नागरिकको हिसाबले सक्रिय हुन उनलाई चाहिँ संविधानले छुट दिएको छ यसमा कुनै अन्यथा बुझेर यसलाई चाहिँ होइम बचाउने यसलाई चाहिँ तिललाई पहाड बनाउनु पर्ने अवस्था छैन मेरो यो मात्र निवेदन हो भट्टजी मैले तपाईँ पनि अन्त्य अन्त्यमा आइपुगिसक्नु भएको हुनाले समयले पनि हामीलाई साथ नदिएको हुनाले म के निवेदन गर्छु भने यो संविधान जारी हुनलाई सबै दललाई समेटेर संहिता र धर्मका बारेमा जबसम्म जनमत सङ्घमा जाँदैनौँ तबसम्म यो गाँठो जहाँको ताई हुन्छ अन्तिम न्यायाधीशको रूपबाट अन्तिम निकाय भनेको जनमत नै हो जनमत सङ्घले जे निर्णय गर्छ त्यसैको नै फाइनल डिसिजन हुन्छ त्यसले गर्दा यो चुरे भाव र लोकतान्त्रिक पार्टी र म भूमिराज निराउलाको व्यक्तिगत तर्फबाट पनि जनमत सङ्ग्रह र संहिताको बारेमा जनमत सङ्ग्रहले डिक्लेयर नगरुन्जेलसम्म अहिलेकै डिजाइनको संहितालाई मानेर अगाडि बढ्न सक्ने अवस्था हाम्रो पनि छैन यो सम्भावना छ सम्भावना हुनु पर्यो नि संविधान छ नि लागू हुने सम्भावना कतिको देख्नुहुन्छ यस्तो छ यो मलाई बडो विचित्रको कुरा के लागेको छ भट्टजी भन्दाखेरि कुरा गर्ने लोकतन्त्रको काम गर्ने अलोकतान्त्रिक लोकतन्त्रमा संहिता र धर्मका बारेमा कुनै दिन बहस भएको देख्नुभयो तपाईँहरूले हेर्नुभयो व्यापक अहिलेसम्मको तपाईँको एउटा सिंहदरबारको वाल चाहिँ वर्षमा तीनचोटि भत्काउनेर लगाउने काम हुन्छ त्यहाँ देशका मन्त्री प्रधानमन्त्री हिँड्छन् सभामुख हिँड्छन् प्रधान न्यायाधीश हिँड्नु होला त्यहाँ कसैको वास्ता छैन त्यहीँ त चासो छैन अब संहिता भनेको बच्चाले पुतली खेलेको चिज हो 90% हिन्दूहरू चाहिँ एउटा सनातनी चाहिँ अनादिकालदेखिको धर्म संस्कृति मान्ने समूहलाई एकैचोटि निरपेक्ष भनेर कुनै नेपाली निरपेक्ष छ निरपेक्ष भनेको नास्तिकको भाषा हो जनमत सङ्ग्रह गरौँ न क्रिस्चियन धर्म पनि मान्न नेपाली तयार छन् मुस्लिम धर्म पनि मान्न तयार छन् मुलुकले चाहिँ के खोजेको छ भने मुख्य भाषा मुख्य धर्म मुख्य पोसाक खोजेको छ हाम्रा नेताहरू बाहिर जानुहुन्छ निरपेक्ष पोसाकमा भुटानको एउटा प्रधानमन्त्री चैत वैशाखको गर्मीमा काहीँ गयो भनेदेखि बखुलाएर आउने तर हाम्रा नेताहरूलाई हाम्रा कार्यकारी प्रमुखहरूलाई काहीँ जानु पर्यो भनेदेखि निरपेक्ष पोसाकमा जाने म भोटर छौँ मैले पनि भोट हालेको छु मैले मेरो राष्ट्रिय पोसाक खोज्ने ममा अधिकार छ मेरो पार्टीमा अधिकार छ राष्ट्रिय भाषा के हो मेरो त्यो मेरो अधिकार छ राष्ट्रिय धर्म के हो मेरो त्यो मेरो अधिकार छ हामी सबै नेपालीहरू निरपेक्ष होइनौँ बाघको छालामा स्यालको रजाइ भयो हाम्रा पुर्खाले दुःखले आर्जेको चाहिँ देश हो यो बाह्य हस्तक्षेप गराउने सबै कुरा निरपेक्ष गराउने नेपालीलाई भम्रामा बनाउने नेपाल दिन के अरे चार गुणा रात चाहिँ के अरे चाहिँ आठ गुणा तरिकाले चाहिँ नेपाललाई कङ्गाल बनाउने नेपाललाई चाहिँ विदेशीहरूको एउटा खेल मैदानको रूपमा चाहिँ रूपान्तरण गर्ने सधैँभरि सिधा साधा नेपाललाई ढाँटुट गर्ने त्यसले गर्दाखेरि हामी यसमा गम्भीर विरोध गर्छौँ धर्म र संहिताका बारेमा न्यूनतम जनमत सङ्ग्रहभन्दा तल आउन चुरेभाव लोकतान्त्रिक पार्टी सक्दैन हाम्रो यही किटानी ठहर हो भट्टजी हस् त हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँको यो लोकप्रिय टिभी टुडेलाई पनि धन्यवाद र देश विदेशमा रहनुभएका सम्पूर्ण देशवासी दाजुभाई दिदीबहिनीलाई पनि यो 2073 सालको शुभ दीपावली छैठको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु थ्याङ्क यू दर्शकबिन हामी कुरा गर्दै थियौँ चुरे भावर लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष के अरे भूमिराज निरौलाजीसँग भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् नमस्ते